Kagula, Tasidele, Jodolapa. अरे अध्यक्ष जी पार्टी का विघ्न तारा तत्व राज भएका सम्पूर्ण मित्र साथ पार्टी का साथीहरु र विभिन्न संघ संस्थाबाट यहाँ भाग लिन आउनु भएका मित्रहरु जनवर्गीय संगठनका साथीहरु विभिन्न धार्मिक संस्थाहरुबाट पाल्नु भएका मित्रहरु र पत्रकार बन्धुहरु सबैलाई म यो बृहत जनप्रदर्शनको संयोजकको तर्फबाट यहाँहरु सबैलाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु र आज हाम्रो जुन किसिममा चाहिँ यो चाहिँ बृहत आन्दोलन गर्नुको माने के हो भन्ने कुरा यहाँहरुलाई प्रश्न थाहा छैन। हाम्रो राष्ट्र संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्र, पूर्ण धार्मिक स्वतन्त्र सहितको हरेक धर्मलाई बराबर अधिकार हुने हिन्दू राष्ट्र, त्यसै किसिमको यो झन्झटिलो, खर्चिलो र बोझिलो संहिता खारिज, यी कुरा मागहरूलाई लिएर आज हामी जनप्रदर्शन एकतिर गरेको छ भने त्यस्तै देशमा महँगी, भ्रष्टाचार, कोरोना नियन्त्रण, यी यावत कुराहरू छन्। यिनीहरू पनि हाम्रो मागभित्र पर्दछ। त्यस्तै किसिमले महिला हत्या, हिंसा, बलात्कार, शान्ति सुरक्षा, किसानहरूको माग, किसानहरूको जुन जुन समस्याहरू छ, ती यावत समस्याहरूको समेतलाई ध्यानमा हाम्रो यो अहिलेको आन्दोलनभित्र पर्दछ। अहिले जुन किसिमको तपाईँहरूले यो बृहत जनप्रदर्शन गरेर अहिले जुन किसिमको हाम्रा मागहरूलाई यो सरकारले सम्बोधन गर्न बाध्य तुल्याउने काम तपाईँहरूमा यो चाहिँ यसले यो हाम्रो भेलाले यो बृहत जनआन्दोलनले देखाएको छ। म तपाईँहरूलाई दुईटा कुरा निवेदन के गर्न चाहन्छु भने अहिले जुन हिसाबले तपाईँहरूले बहुत दुःखका साथ यी मागहरू पुरा गर्नलाई हाम्रा बागमती प्रदेशका 13 जिल्ला लगायत पूर्व मेचीदेखि महाकालीसम्मका केही साथीहरू यहाँ प्रतिनिधिको रूपमा यहाँ जम्मा भएर चाहिँ यहाँ यो बृहत जन आन्दोलनलाई, बृहत जनप्रदर्शनलाई तपाईँले जुन समर्थन गर्न एकैबद्ध गर्नुभएको छ त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।